यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरी को कथा चंदन अक्षता पुष्प लिएर हाथ जोड़ने। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तनन्ति दिव्यैस्तवैर् वेदै सांग पद क्रमोपनिषदैर् गायन्ति यम सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यां तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चंदन चर्चितो ज्वलबपु शुक्लांबरा मल्लिका माला अलंकृत कुंडला प्रविलसन मुक्ता बलि शोभिता सर्वज्ञान निधान पुस्तक धरी रुद्राक्ष माला धरी वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुम लंघयते गिरिम यत्कृपा तमहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादवाद बक्ष्यामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। पुष्पाञ्जलि पुस्तकमा अर्पण गर्नुपर्दछ। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। अब आठौँ अध्याय म वाचन गर्दैछु। अष्टमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता यक्ष गन्धर्व दैत्य र नागहरू हाहाकार गरी दशजातिर भागे आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने स्वयं नारायण जस्ताको सुदर्शन चक्र पनि व्यर्थै भयो। जुन चक्र लिएर विष्णु खडा हुँदा महादेव समेत टिकी सक्नुहुन्न थियो, त्यस्ता नारायण पनि अन्तर्धान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्वात आफ्नो आफ्नो ज्यान बचाउन बेस छ भने सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र अष्टदिक्पालहरू आआफ्नो ज्यान बचाई भागे। त्योदेखि काल जस्ता वीरभद्र आगो जस्तो भएर ऋषले जिब्रो काडी, नागले श्वास झिक्दै झैँ सुस्केर हाली, मर्घा मर्साको मेघ झैँ गर्जी जाई लागी, दक्षको टुप्पी समाती पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्नै छोरीलाई पनि मारिस्। त जस्तो पापी अरू कोही छैन, बहुला महादेवलाई नडाकी मलाई के होला? नारायण आदि सबै मेरा ज्वाइँहरू छँदैछन्, तँ अनुहार नपरेको दिगम्बर घिनलाग्दोलाई नडाकी मलाई के होला भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तिनीहरूसित गुहार मागी आफ्नो प्राण बचा। तेरो यज्ञ विनाश शङ्करले पुरा होस्, अब तँलाई पनि यस यज्ञमा होम्न सके, हामी सबैलाई सन्तोष होला भनी नाना तरहले गाली गर्दै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा हालिदिए। यसरी दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी नन्दी भृङ्गी प्रमथगण विषमज्वर भूत प्रेत र पिशाचहरूले एक स्वर गरी धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे, तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी पत्नी बिरणीले आफ्ना स्वामीको शिर छुट्याई यज्ञकुण्डमा हुमेको देख्दा हुरीले ढालेको ठुलो रुख झैँ ढली भीमभूमिमा परि मूर्छा भइन्। उनलाई फेरि चेत आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नलाग्दा यस्तो भयो, तपाईँले भूल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो पनि यो अवस्था भयो भनी उनले तरह तरहले बिलौना गरिन्। अनि उनी महावीर वीरभद्रका नजिकमा गई बिन्ती गर्न लागिन्, हे ईश्वर,
वीरभद्र, दक्ष प्रजापति अति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञान पनि थिएन। त्यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नबनाइदिनुहोस्, स्वामी वरदान दिनुहोस्, मेरा स्वामीलाई बचाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। बिखैको बिरुवा भए पनि आफूले लगाई आफैले उखेल्नु ठिक पनि हुँदैन। सृष्टि थिति र संहार गर्ने हे प्रभो, महारुद्र पनि तपाईँ, आदिदेवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु तपाईँ, तपाईँभन्दा ठुलो कोही छैन। तपाईँको महिमा वर्णन गर्न म स्त्री जाति के सकुँले? हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी बचाइदिनुहोस्। त्यस्तो भनेको इन्द्राय देवताले सुने र आकाशबाट पुष्पवृष्टि गरी भन्न लागे, हे वीरभद्र, तिमी दक्ष प्रजापतिलाई जियाई बिरणीलाई सन्तोष दिनुहोस्। यस्तो सुनि बिरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्लियो र बिरणीको मुखमा हेरी भन्न लागे, हे बिरणी, तिम्रो स्तुतिदेखि म खुसी भएँ, तिमीलाई स्वामी वर दिन्छु। तर तिम्रो स्वामीको शिर मैले यज्ञकुण्डमा होमिसकेको हुनाले यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गर्यो, त्यो पशु हो, यस अर्थले पशुको टाउको जोरी दिनुपर्छ। यति वीरभद्रले भनेको सुनि बिरणीले हुन्छ भने अञ्जली बाँधिरहन्। तब वीरभद्रले बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काएर जोरी दक्ष प्रजापतिलाई जियाइदिए। अनि पछि बिरणीले बडो सन्तोषित छागमुख अर्थात् बोकाको मुख भएको दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्ना घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्द्री भिङ्ग्री चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमुदगण र विषम ज्वरका साथ त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वततिर लागे। उहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामीको त्यो दशादेखि बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञकुण्डमा बढिदिएको बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काई जोरी दिई दक्ष प्रजापतिलाई जियाई दिएँ भनी बिन्ती गरे। श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ, म खुसी भएँ भनी उनीहरूलाई आफ्ना शरीरमा लीन गराउनुभयो। इति स्कन्द पुराणे केदारखण्डे महाग महात्मे कुमारा गस्त सम्वादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायम यज्ञाग्नि कुण्डे दक्ष शिरो होमो नाम अष्टमो अध्याय। सबैले पुष्पाञ्जली हात जोड्ने उपनयतु मङ्गलम् वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं शोभरयितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरणं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दार कथा प्रसंग या कुंदेन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा बरदंड मंडित करा या श्वेत पद्माशना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा बंदिता श्यामं पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् श्री स्वस्तानी परमेश्वरी नमः। सबैले स्वस्तानी मातालाई सम्झेर उहाँको चरण कलमा सम्पूर्ण पुष्प आदि अर्पण गर्नुपर्दछ। श्री स्वस्तानी परमेश्वरी नमः। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।